सतगुरु महाराज की, भक्तवत्सल भगवान की, आज की आनंद की। परात्पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अचराती श्री कृष्ण परमात्मा को चरण में प्रणाम नमन वंदन अर्चन अर्पण गर्दै आजको कर्ता परिवार हुनुहुन्छ दिल्ली बजार निवासी माता शुभलक्ष्मी जोशीज्यू, वहाँका सुपुत्र खगेन्द्र बहादुर एवं बुहारी बिन्दु कर्माचार्यज्यू र सुपुत्रीहरू शान्ता लक्ष्मी श्रेष्ठज्यू, गृहलक्ष्मी श्रेष्ठज्यू, उहाँहरूले हामीलाई माता शुभलक्ष्मी जोशीले केही दिन अगाडि आफ्नै निजी निवासमा बोलाएर हामीलाई आश्रम निर्माणको लागि पनि 20,000 सहयोग पठाउनु भएको थियो भने र आज भण्डारको सेवाको लागि हामीलाई 16,000 सहयोग पठाउनु भएको छ। र त्यसै गरी अमेरिका निवासी दिदी अनिता श्रेष्ठज्यू, उहाँले हामीलाई यो कार्यक्रम सफलता एवं भक्तजनहरूलाई भोजन प्रसाद सेवाको लागि $301 सहयोग पठाउनु भएको छ भने र उहाँकी बहिनी सुनिता श्रेष्ठ जो दिदीले हामीलाई बेला बेलामा सहयोग पठाइरहनुहुन्छ र केही समय अगाडि पनि हामीले उहाँको जन्मदिनमा हामीले कार्यक्रम गरेका थियौं र दिदी सुनिता दिदीको नामबाट हामीलाई अहिले पनि $51 सहयोग अमेरिकाबाट पठाउनु भएको छ भने त्यसै गरी मेरो आफ्नै दिदी रचना श्रेष्ठ बिनाजु बालकृष्ण श्रेष्ठ परिवारबाट पनि आज भण्डार सेवामा सहयोग अर्पण गर्नुभएको छ र सम्पूर्ण भक्त सुन्दर साथजी आजको कर्ता परिवार उहाँहरू हुनुहुन्छ भने र हाम्रो यस संस्थामा महिनाव्यापी हामीलाई सहयोग गर्दै आउनुहुने ज्येष्ठ नागरिक समाज परिवार उपाध्यक्ष रामेश्वरी श्रेष्ठज्यू र त्यसै गरी कोषाध्यक्ष कृष्ण बहादुर पण्डित र त्यसै गरी सचिवजी कृष्ण बहादुर पण्डित, कोषाध्यक्ष जगदीश्वर जोशी र त्यसै गरी बुवा गणेश प्रसाद पोखरेलज्यू, सिंहबहादुर खलान, बद्री प्रसाद तिवारी, विदुर आचार्य, बद्री प्रसाद दुलालजी, चिनुमाया थापाज्यू लगायत सम्पूर्ण परिवार यो संस्थाको समूह परिवार हुनुहुन्छ र यस कार्यक्रममा भजन गायकजी, तबला वादकज्यू, क्यामेराम्यानज्यू, त्यसै गरी प्राविधिकमा साथ दिनुहुने रोहित बाबुजी लगायत सम्पूर्ण धर्मपरायण भक्त सुन्दर साथजी, हाम्रो यस सुधामी सेवा संस्थाको सदस्य कौशल्याजी लगायत यहाँ उपस्थित धर्मपरायण भक्त सुन्दर साथजी, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् सतगुरुको बानी श्रवण गरौँ। पुजारी माताजी, त्यसगरी यमुना माताजी लगायत आउनुहोस् हामी सतगुरुको बानी श्रवण गरौँ। गुरु मात पिता गुरु बंधु सखा, गुरु मात पिता गुरु बंधु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियताम तिमी प्राणनाथ तिमी, प्रियताम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिमी भक्ति हौ तिमी शक्ति हौ तिमी भक्ति हौ तिमी शक्ति हौ तिमी मुक्ति हौ मेरो राज्यमा गुरुमात पिता गुरुबन्धु सखा गुरुमात पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम साधना तिमी प्रेरणा तिमी साधना तिमी आराधना मेरो राज्यमा गुरुमात पिता गुरुबन्धु सखा गुरुमात पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिमी प्रेम हो तिमी करुणा हो तिमी प्रेम हो तिमी करुणा हो तिमी प्रेम हो तिमी करुणा हो तिमी प्रेम हो तिमी करुणा तिमी मोक्ष हो मेरो राज्यमा गुरुमात पिता गुरुबन्धु सखा गुरुमात पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम प्रियताम तिमी प्राणनाथ तिमी प्रियताम तिमी प्राणनाथ तिमी तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम बोले सद्गुरु महाराज की। परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर शाहजी यहाँले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो। परब्रह्म परमात्मा श्री कृष्ण परमात्मा आज प्राणनाथ प्रभु बनेर नश्वर जगतमा धराधाममा आइबक्सिनु भएको थियो र सुरतमा बिहारीजीले उहाँलाई एक तो नीच जातिको सुनायो नहीं तारतम दूजी राँद स्त्रीको तिजी कहे हम तुम। यी कुरालाई उहाँले अस्वीकार र बहिष्कार गर्नुभयो र धनीलाई प्रणाम दिने र गरिबको अपमान गर्ने गुरु भए पनि यसरी एक गुरुले अर्को गुरुप्रतिको अपमान गर्नेलाई गुरु भनिँदैन। बिहारीको कुरा अस्वीकार गरेपछि बिहारीलाई
प्राणनाथजी भन्नुहुन्छ, म त भुलेको भत्केको आत्मालाई जगाउनको लागि धरतीमा आएको हुँ। मेरो सद्गुरुले मलाई लुला लङ्गडा जो कोही भए पनि पहुँचाए पकडेकी हात। मैले लुला लङ्गडा पगला जस्तोलाई पनि मैले धाममा लानु छ। मेरो परमधाममा, मेरो परमात्माको घरमा शरीरको आकारसँग कुनै सम्बन्ध छैन। जसरी जनक राजाले राजदरबारमा ऋषिमुनिहरूलाई, साधु सन्तलाई आमन्त्रण गर्नुहुँदा अष्टवक्रलाई पनि बोलाउनु भयो। अष्टवक्र 8 ठाउँमा बाँगिएको देखेर राजदरबारमा बस्नुभएका सबै ऋषिमुनिहरूले, सबै ब्राह्मणहरूले, सबै गुरुजनहरूले, सबै पण्डितहरूले उहाँको निन्दा गरेको थियो। त्यो देखेर अष्टावक्रले विद्वानको भन्दा विद्वानको सभामा आएँ भनेको त म त चमारको सभामा आएछु। मेरो बाहिरको शरीर आकार हेरेर मलाई गिज्याइरहेको देख्दा म विद्वत सभामा आएको होइन रहेछु। त्यसैले मलाई यो ठाउँ बस्नु छैन भनेर जनक राजाले त्यो ठाउँ छोडेर जान लाग्दा जनक राजा दुखी भएर अष्टावक्रलाई फेरि पुनः स्वागत गरेर आसन ग्रहण गराउनु भयो। बाहिरको कभरिङलाई, बाहिरको आवरणलाई मान्छेले लौकिक शरीरलाई हेर्छ भने ज्ञानी व्यक्तिहरूले लौकिक शरीरलाई हेर्दैन। त्यसैले त भनिएको हो, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सो पाकेछ पण्डित समदर्शिन। पण्डितहरूले बाहिरको आकारलाई हेर्दैन, आत्मालाई हेर्छ। सबैलाई सद्भाव राख्छन्। गुरुजनहरू, पण्डित गुरु सन्तहरूले विभेद गर्दैन। ब्राह्मण क्षेत्री वैश्य शूद्रको विभेद गर्दैन। त्यसैले सुन्दर साथ भक्त समुदाय हजुर कथा चर्चाको आनन्द लिइरहनु भएको छ। र प्राणनाथजी भुली हे धाम की जमात, जगाने प्राणनाथ जी आए। म भुलेको भत्केकोलाई जगाउन आएको हुँ। किनकि हे बिहारीजी, सद्गुरु महाराजले पनि एउटी विधवा आमालाई परमधामको खोजीबाईलाई रहीबाईको वासना भनेर चिनाउनु भएको थियो। परमधामको रहीबाईको वासना खोजीबाई आत्मालाई उहाँलाई तारतम दिएको थियो। त्यसैले तारतम बानी भनेको यस्तो उज्यालो प्रकाश हो जसले संसारलाई हृदयमा अन्धकारबाट उज्यालो दिन्छ। तर हामी त्यो चिज ग्रहण गर्न डराउँछौँ। हामी परिवार सँग सम्मिलित छौँ, हामी संसारसँग सम्मिलित छौँ, तर हामीले आफ्नो आत्मालाई कति मायाको बन्धनमा बाँधिरहेका हुन्छौँ हामीलाई थाहा नै हुँदैन। न त सम्पत्ति साथमा जान्छ, न त परिवार साथमा जान्छ, न त इष्टमित्र साथमा जान्छ, न त धन दौलत नै साथमा जान्छ। धनानि भूमौ पशवस्त गोष्ठे, नारी गृहद्वार जन्म साने, देहश्चिता परलोक मार्गे धर्मानुगच्छन्ति गोजीव एक। धन सम्पत्ति, घर दराज, बैंकमा धन सम्पत्ति, अनि हामीहरू पशु प्राणी गोठसम्म, अनि आफन्तहरू अर्धाङ्गिनी दैलोसम्म, आफन्तहरू मसान घाटसम्म यो दुःख गरेर हामीले सिँगारेको शरीर पनि चितासम्म मात्रै जान्छ। आत्मा त साथमा केवल धर्म र पाप मात्रै जान्छ। धर्मानुगच्छन्ति गोजीव एक। धर्मको साथमा आत्माको साथमा कि त धर्म जान्छ कि त पाप जान्छ। पापले देखेको बाटो पापले लिएर जान्छ, धर्मले देखेको बाटो धर्मले लिएर जान्छ। हामी कसलाई मित्र बनाउने हाम्रो आफ्नो हातमा छ। अहिले हामीले पापलाई साथी बनाउने कि धर्मलाई साथी बनाउने हाम्रो हातमा छ। त्यसैले हामीले यन मित्र परमानन्द पूर्ण ब्रह्म सनातन श्रीकृष्ण भन्नुहुन्छ, मित्र बनाउने हो कि परमात्मालाई?
या पापलाई मित्र बनाउने तपाईँ हाम्रो आफ्नो हातमा छ। त्यसैले आज प्राण नाची भन्नुहुन्छ, लुला भए पनि, लङ्गडा भए पनि, बैरी भए पनि, अन्धो भए पनि, अज्ञानी भए पनि, कालो भए पनि, गोरो भए पनि, होचो भए पनि, जस्तो सुकै धनी भए पनि, गरिब भए पनि, ब्राह्मण भए पनि, क्षेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि, मलाई शरीरसँग सम्बन्ध छैन हे बिहारी, मलाई आत्मासँग सम्बन्ध छ। त्यसैले त्यो आत्मालाई मैले विभेद गर्न मिल्दैन। त्यसैले मेरो नियम नीति छ कि इन्द्रावती पहुँचाए पकड़े के हात। इन्द्रावतीले जो कोही लुला लङ्गडा इन्द्रावती पहुँचाए पकड़े के हात। इन्द्रावतीले त्यस्तो गरिब दुखी भनेर अलग गर्दैन, सबै आत्मालाई समदृष्टिले हेर्छ। त्यसैले सबै प्राणीलाई प्रेमले हेर्छ। भोली हे धाम की जमात, भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए, भोले हे धाम की जमात, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। होली है धाम की जमात, जगाने प्राणनाथ जी आए, होली है धाम की जमात, जगाने प्राणनाथ जी आए। सबसे पहले श्याम जी आए, सबसे पहले श्याम जी आए, 313 साथ जगाए, 313 साथ जगाए, फिर से दिखाए ब्रजराज, जगाने प्राणनाथ जी आए, फिर से दिखाए ब्रजराज, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए, भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए। नौतनपुरी से पद्मावती तक, नौतनपुरी से पद्मावती तक, श्री प्राणनाथ जी पैदल चल कर, श्री प्राणनाथ जी पैदल चल कर, श्री प्राणनाथ जी पैदल चल कर, साथ जगाए बेसुमार, जगाने प्राणनाथ जी आए, साथ जगाए बेसुमार, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। होली है धाम की जमात, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए।
श्री प्राणनाथ जी को रूहे प्यारी, श्री प्राणनाथ जी को रूहे प्यारी, रूहे पिया पर जाए बलिहारी, रूहे पिया पर जाए बलिहारी। आशिक मासुक की बात जगाने प्राणनाथ जी आए, आशिक मासुक की बात जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। होली है होली है होली है धाम की चमार, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। श्री प्राणनाथ जी का रूहे प्यारा, श्री प्राणनाथ जी का यही है नारा, लोला पंगला साथ है प्यारा, लोला पंगला साथ है प्यार। पहुँचाऊँ पकड़ के हाथ जगाने प्राणनाथ जी आए, पहुँचाऊँ पकड़ के हाथ जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। होली है होली है होली है धाम की जमात, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। बोले सद्गुरु महाराज की जय हो। म भुलेको भत्केकोलाई जगाउनको लागि धरतीमा अवतरित भएको हुँ। हमको खेल देखाउन काज अमथि पधार्या पहिले श्री राज, परमात्मा हामीलाई खेल देखाउनको लागि निरुपम साधरी सेती मान्छेको मनुष्यको रूप धारण गरेर स्वयं परमात्मा आउनु भएको छ। परमात्माले कहिले पनि जातिको भेद गर्नुहुन्न। त्यसैले रामायणमा सवरीलाई केवतलाई, भागवतमा श्रीकृष्णले ग्वालबाललाई, त्यसै गरेर आज परशुरामले क्षेत्रीत्वको भावना निभाउनु भयो र त्यसै गरी विश्वामित्रले क्षेत्री कुलमा जन्मेर ब्राह्मणको कर्म गर्नुभयो। त्यसैले आज श्रीकृष्णले गीतामा भन्नुभयो कि चतुर्वर्ण मया शिष्ट गुण कर्म विभाग छ, 4 वर्ण मेरै अंश हो भनेर बताउनु भयो भने त्यसै गरी शिवपुराणमा भगवान शिवजीले बताउनु भयो सम्पूर्ण प्राणीलाई प्रेम गर्नुपर्छ भनेर, सबै प्राणीप्रतिको श्रद्धा भाव राख्नुपर्छ भनेर। त्यसैले भक्त सुन्दर साजी आज प्राणनाथ प्रभु जुन सबै त्यहाँका भक्तजनहरूले प्राणनाथजी र बाइज्यू माताको आरती उतार्नुभयो। आरती उतारिसकेपछि उहाँ झन्डा गाडियो र धर्मको ध्वजा फरफराउनु भयो। त्यसपछि उहाँ सिद्धपुरमा जानुभयो। सिद्धपुरमा जहाँ एकजना सिद्धपुरमा रेवादास नाम गरेको एकजना व्यक्ति थियो। उनले प्राणनाथजीलाई देखेपछि 1 मोहर पैसा प्राणनाथजीले उसलाई दिएको देखेर पैसाको पास लिएर उनी सँगसँगै हिँडे र गोवर्धन ठाकुर गोवर्धन नाम गरेको सुन्दर साथले भन्नुभयो कि हे रेवादासी, प्राणनाथजीसँग लौकिक सम्पत्तिको आश नगर है, अलौकिक परमधामको सम्पत्तिको आश गर।
अलौकिक परमधामको सम्पत्ति अमूल्य चिज हो। त्यसैले किन तिमी यो लौकिक सम्पत्तिको आश गर्छौ भनेर गोवर्धनले भन्नुभएपछि ती सुन्दर साथी भक्तजनले प्राणनाथजीको पासमा गएर मलाई अलौकिक सम्पत्ति दिनु, मलाई 4 वस्तु दिनु भन्दा प्राणनाथजीले याद करो निज धाम को दूजी अक्षर मुकाम ब्रजराज में हम होते हम ही आए ईट खेल देख के जागे तीत। अखण्ड परम धामलाई याद गर्नु, ब्रजमा खेलेको याद गर्नु, रासलीला गरेको याद गर्नु, जागनेको ब्रह्माण्डमा आएर आत्माको कल्याण हुने कर्म गर्नु भनेर 4 वस्तु दिनुभयो। र 4 वस्तुलाई याद करो निज धाम को दूजी अक्षर मुकाम ब्रजराज में हम होते हम ही आए ईत खेल देख के जागे तीत। हामी खेल हेरेर परमधाम जानुपर्छ है भन्ने 4 चिजलाई चाहिँ घरमै बसेर 6 महिनासम्म ध्यान गरेर बसेछन्। परमधाम ब्रजराज जागनी, परमधाम ब्रजराज जागनी भन्दै 4 वस्तुलाई याद गरेर बसियो। त्यसैले याद करो निज धामको, परमधामलाई याद गर्नु भन्नुहुन्छ। याद करो सोही साइत जो हँसने माग्या खेल। हामी परमात्मासँग परमधाममा खेल मागेका थियौँ, हामीले बिर्स्यौँ। यहाँ आएर हामीले आफ्नो घर याद गर्न सकेका छैनौँ। कसैले स्वर्गलाई परमधाम मानेको छ, कसैले अर्को जुनीमा यही ठाउँमा आउन पाए हुन्थ्यो भनेर तपस्या गरेका छन्, कसैले आफ्नो जाने गन्तव्य थाहा नै छैन। भोलि सबैलाई थाहा छ कि मेरो पनि अन्त्यको बास यही पशुपतिको आर्यघाट हो, यही शाली नदीको आर्यघाट हो। मेरो गन्तव्य जाने भनेको आर्यघाट नै हो। मेरो शरीरलाई अन्त्येष्टि गर्छन्, एक दिन म खरानी हुन्छु भन्ने ज्ञान सबैलाई थाहा छ, तर मेरो आत्मालाई पुर्याउनु पर्ने ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा धेरैलाई अन्योल छ। कसैले फेरि पुनर्जन्म लिन चाहन्छ, कसैले स्वर्गमा गन्तव्य बनाउन चाहन्छ, कसैले वैकुण्ठको सालोके सारूपे सामुपे सायुज्यमा बनाउन खोज्छ। तर यहाँ प्राणनाथजी भन्नुहुन्छ, सनत कुमार संहितामा सनकादिकहरूले वैकुण्ठ आदि लोकेशु गमन गमन प्रभु, वैकुण्ठमा गएको मान्छेले फेरि पनि धरतीमा फर्किनुपर्छ, आवागमन हुनुपर्छ, मोक्ष हुँदैन, आत्मालाई कल्याण हुँदैन, जन्म मृत्युले स्पर्श गर्दछ र जन्म दुःख जरा दुःख जाय दुःख पुनः पुनः अन्त्यकाले महादुःख। तस्मा जागृत जागृत, आत्माको त जागृत हुनु पर्यो नि त। हामी फेरि त्यस्तो ठाउँमा गएर फर्केर कति दुःख पाउनु यो शरीरले। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरा शयनम, जन्मिने मर्ने जन्मिने मर्ने जन्मिने मर्नेको चक्रमा कति पर्नु। यो जन्म मृत्युको बाट हामी मोक्ष हुनको लागि हामीलाई तारतम मन्त्र चाहिन्छ। मैले भनेको होइन, नारदजीले नारद पञ्चामृतमा लेख्नु भएको कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना। मैले भनेको होइन, भगवान शिवजीले सत्ययुगमा मन्त्र चिन्तामणि प्रोक्ता षोडशानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। मैले भनेको होइन, द्वापर युगमा भीष्म पितामहले एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवितेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाए। कृष्णको भक्ति गर्ने भक्तहरू आवागमन हुनुपर्छ, जन्म मृत्युको चक्रमा पर्नुपर्छ। फेरि जन्मियो फेरि मृत्यु, फेरि जन्मियो फेरि मृत्यु। मैले हजुरलाई एकचोटि सुनाएँ। एक ठाउँमा कथा वाचन गर्न गएको थिएँ। एकजना भक्तले भन्नुभयो, कृष्ण प्रणामी भयो भने त फेरि जन्मिन नपाइने रहेछ, फेरि पनि आमाको गर्भमा आउन नपाइने रहेछ। मलाई त अर्को जुनीमा राष्ट्रपति हुने इच्छा छ, त्यसैले कृष्ण प्रणामी भयो भने त जन्मिन नपाइने रहेछ भनेर म अहिले तारतम लिन्न।
अर्को जुनी धारण गर्छु, देशको राष्ट्रपति बन्छु, मेरो इच्छाको ढोको पुरा गर्छु, अनि मात्रै म कृष्ण प्रणामी बन्छु भन्नुभएको थियो। अब हजुरलाई पनि के इच्छा होला है, बोले सद्गुरु महाराज की हैन, के इच्छा रहेको होला। त्यसैले हामी धर्म मार्गमा लाग्नको लागि हामीलाई कठिनाइ छ। हेरी बक्स्यो, जसले धर्मलाई आफ्नो जीवनको एउटा कवच बनायो नि, जसरी कछुवाले बाहिरको बोक्रालाई एउटा कभरिङ बनाएको छ, कछुवालाई निर्माङ्ग कुर्व निवस्य भनिन्छ नि, जसले कछुवालाई हात्तीले टेके पनि केही हुँदैन, उनको कभरिङ छ, एउटा कवच छ। तर उसको शरीर बाहिर राख्यो भने त शरीर त यति कोमल कोमल हुन्छ कछुवाको, त्यो उसको मुख उसको हात बाहिर राख्यो भने त ऊ त मरिहाल्छ, हात्तीले कुल्चे कि अरूले कुल्चे पनि। तर जब उसले आफ्नो गुणाङ्ग इन्द्रियलाई भित्र लान्छ तब त्यो हात्तीले टेके पनि त्यो उसको कवचलाई के गर्दैन। त्यस्तै हामी पनि संसारमा के चिजले हामीलाई रक्षा गरेको छ, के चिजले हामीलाई हानि गर्छ। भोलि हामी यमलोकमा जाँदा आगोको बाटोमा जानु पर्दा अनि खुन र पिपको नदी तर्नु पर्दा, हामीलाई काँडाको बाटो हिँड्नु पर्दा, अनि त्यो त सबै गरुड पुराणमा पढ्ने कुरा हो नि त हैन। हजुरले गरुड पुराण सुनिबक्सेको होला। बैतनी नदी तरेर रौबर जस्तो कुम्भी पाक जस्तो नर्क जानलाई कस्तो कस्तो पार तरेर नर्कको यातना भोग्न गइन्छ। उम्लेको तेलमा, एकदम उम्लेको तेलमा, अनि त्यो शरीरलाई पुरै डुबाइदिन्छ, तर मृत्यु हुँदैन, डुब्छ र पोल्छ, पीडा हुन्छ। यी कुरा त सबै गरुड पुराणमा पढ्ने कुरा हो, गर्ग संहितामा पढ्ने कुरा हो। त्यसैले सुन्न साथ भक्त समुदाय, तपाईँ हाम्रो जीवनमा त्यस्तो यातना भोग्न नपरोस्। र आज प्राणनाथजी बानीमा भन्नुहुन्छ, जसले तारतम मन्त्र ग्रहण गर्दछ उसको जन्म मृत्युबाट छुटकारा मिल्छ। गर्भ जन्म जरा मरण संसार सागर महद भयात सन्ताप इति तस्मा तारकम। आमाको गर्भमा कहिले जानु पर्दैन, जन्म मृत्युले हामीलाई कहिले छुँदैन। हामी सधैँ मोक्ष रूप धारण गर्न पाउँछौँ र हाम्रो जन्मान्तरको पाप नाश हुन्छ। जन्मान्तर सहर्षेषु तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। र मनुष्यको पाप सबै नाश हुन्छ कृष्ण भक्ति गरेपछि। तर रेवादासले शब्द ब्रह्मलाई चाहिँ याद गर्यो, स्वरूप ब्रह्मलाई याद गरेन। र 4-6 महिनासम्म एउटै कोठामा बसेर चाहिँ नि याद करो निज धाम को दूजी अक्षर मुकाम ब्रजरास में हम होते हमै आई त खेल देख के जागती त भन्दै ब्रजरास परमधाम जागने याद गरेर बस्यो। एकजना केशवदासले 6 महिनापछि सोध्नुभयो, अरे भाइ तिमीलाई हिजो अस्ति महिना 6 महिनादेखि तिमीलाई देखेको छैन, तिमी कहाँ हराएको? एकजना छेत्री आउनु भएको थियो। त्यो छेत्रीले त मलाई 2-4 सुकन भनेर गएको थियो। परमधाम याद गर, ब्रजलाई याद गर, रासलाई याद गर, जागनी ब्रह्माण्डलाई याद गर, जागो जगाऊ जुगतसो छोडो नींद विकार पहचान करौँ पिउँसो सुफल करौँ अवतार। त्यस्तो कुरा भनेर गए। अब यी केशवदास भन्नुहुन्छ, तू ने छेत्री सम्झा वो तो अक्षरातीत था। अरे तिमीले चिन्दैनौ, शब्दले पनि ब्रह्मलाई चिन्नुपर्छ अरे क्या। शब्द ब्रह्मद्वारा स्वरूप ब्रह्मलाई चिन्नुपर्छ अरे। आज हामी शब्दको ध्वनि यो कर्णबाट श्रवण गर्छौँ, तर शब्द ब्रह्मद्वारा स्वरूप ब्रह्मको पहिचान हुनुपर्छ। त्यसैले कहाँ भयो जो मुख थे कयो जब लग चोट निकसी फुट प्रेम बान तो ऐसे लगत है अंग होते तुक तुक। मैले यहाँहरूलाई बेला बेला दृष्टान्त दिने गर्छु नि। एकजनामा चाहिँ नि
सन्त जङ्गलमा घुम्न गएछन्। एउटा सिकारीले मकै, गहुँ, चामल लिएर गएर जालमाथि राखिदिँदो रहेछ। सबै पन्छीहरू आएर भुर्र आएर जालभित्र पसेर चामलहरू, गहुँ, मकै खाँदो रहेछ। अनि त्यो जालीलाई बन्द गर्दो रहेछ। भयाभरको पन्छी लगेर गाउँ गाउँमा बेच्दो रहेछ। सन्तलाई दया लागेर त्यो व्यक्ति गइसकेपछि बाँकी भएका चराचुरुङ्गी सबलाई आफ्नो प्रेमले भाषाले बोलाएर सिकाउँदो रहेछ। सिकारी आउँछ जाल फिजाउँछ, हामी फस्नु हुँदैन। सिकारी आउँछ जाल फिजाउँछ, हामी फस्नु हुँदैन। सिकारी आउँछ जाल फिजाउँछ, हामी फस्नु हुँदैन भनेर सिकायो। सिक्यौ त भन्दा सिकेँ हजुर भन्यो र साधु ढुक्क भएर जानुभयो। पँधेरीमा पानी पिएर फर्किँदा सिकारी आइपुग्यो। आइपुगेपछि रुखमा चराहरू बोलिरहेको रहेछ। सिकारी आउँछ जाल फिजाउँछ, चरु दाल्छ, हामी फस्नु हुँदैन। बोलेको बोलेछ। बोल्दाखेरि सिकारीलाई लाग्यो, ला यिनीहरूले यस्तो भाषा कसरी सिक्या होला। अब मेरो जालमा नफस्ने भयो यिनीहरू, कोही नजान्ने त फस्ला कि भनेर यसो जाल फिजाएर अनि मकै, गहुँ, चना त्यसै गरेर चामल राखिदिएको त सबै भुरुरुरुरु आएर जालभित्र पसेर खाँदैछन्, बोल्दैछन्। सिकारी आउँछ जाल फिजाउँछ, चरु दाल्छ, हामी फस्नु हुँदैन। बोलेको छन्, खाएको छन्, जालभित्र पसेका छन्। सिकारी खुसी भएछन्। ओहो, यिनीहरूले भाषा मात्रै प्रयोग गरेका रहेछन्, अर्थ चाहिँ जानेका रहेनछन् भनेर सिकारीले लिएर बोकेर गएको छन्। भित्र बसेर त्यही बोलिरहेछन्। सुगाहरू, चराहरू, मैनाहरू भन्छन् सिकारी आउँछ जाल फिजाउँछ, चरु दाल्छ, हामी फस्नु हुँदैन भने बोलै छन् भित्र बसेर। सिकारी खुसीले गदगद भएर गए। अब सन्त बिचरा पछि लागे, सिकारीको नदेख्ने गरी पछि लागे। जङ्गलको बाटोमा लामो बाटो हुँदा पानी प्यास लाग्यो। बन्द गरेर गएको छ सिकारीले आफ्नो जालो। अनि पानी पिउन जाँदा सन्तले सिकाउनु भयो, ए चरा हो, तिमीहरूले शब्द मात्रै पक्रिरौ। सिकारी भने को नि थाहा पाएनौ, चरु भने के हो नि थाहा पाएनौ, जाल भनेको के पनि थाहा पाएनौ। अब तिमीहरूको प्राण जाने भयो। एउटा उपाय के छ भने यो सिकारी आउँजेल तिमीहरू मरेको एक्टिङ गर, तिमीहरू यसरी लम्पसार परेर बसिदेऊ भनेर गुरुले सन्तले सिकाउनु भयो। त्यो सिकारी यानि पानी पिएर आउँदा त सब चराचुरुङ्गी त उतानो परेर मरेको जस्तो भएर बसेछन्। ला आज मैले ल्याएको दाना, किनेर ल्याएको दानामा केही कारणवश केही विष मिल्यो कि, केही विष यानि पसलले दोकानदारले न विष मिसाएछ कि आज यो चराचुरी मर्यो। यस्तो मरेको लिएर गयो भने भोलि मेरो बिजनेस चल्दैन, बरु भोलि जङ्गलमा आउँला, यो चराचुरुङ्गी फ्यालिदिनु पर्यो भनेर यसरी जालो के खोलिसकेको थियो। भुरुरुरुरु उडेर चराहरू भाग्यो। त सन्तले सिकाउनु भयो। त्यसैले त सन्त भनेको साधुनाम दर्शनाम लोके सर्वसिद्धि करम परम भनेको। र आज चराचुरुङ्गीले थाहा नपाए जस्तै तपाईँ हामी पनि मायाको जालमा हामी फस्नु हुँदैन भन्छौँ, फसेको फसै गर्छौँ, हो कि होइन भनिस्यो त। हामी सबैले भन्छौँ हामी मर्नुपर्छ भन्छौँ। एकजना मान्छेले अलिकति वाइन पिएर बाटोमा आइरहेको रहेछ। अनि मलाई भेट भयो। के भन्छ, माताजी भोलि मर्छ कि के हुन्छ, त्यसैले आजै पिएको रे। मर्ने चाहिँ नि थाहा छ सबैलाई, भोलि मर्ला कि के हुन्छ, मरेपछि पिउन पाउँदैन। आजै पिदिएको मैले त, ल हेर्नुहोस् त कसैलाई मर्ला कि भनेर पिने। मैले भने नि 2 टिम फुटबल खेलेछन्, एक टिम हारे एक टिम जिते। जित्ने पनि भत्ती पसलमा अनि मर्ने पनि वाइन पसलमा, दुवै पसलमा भेला भए। दुवै पक्षले पिइरहेको छ। अनि मैले सोधेँ, होइन के हो यस्तो ताल, जित्नेले
त जित्ने पिइरहेछ, हार्ने पिइरहेछ। कारण के हो भनेको त जित्नेले चाहिँ खुसियाली मनाइरहे रे, अनि हार्नेले चाहिँ नि दुःख बिर्साइरहेको अरे क्या पिएर। यो दुःख बिर्साउने, दुःख आउँदा पनि त्यही वाइन पिउँदा रहेछ, सुख आउँदा पनि चेस भनेर त्यही पिउँदा रहेछन्। अब के गर्ने संसारमा? परमात्माको प्रेमको प्याला पिउन छोडेर त्यस्तो मदिरा पिउँछन्। त्यसैले त जाम पर जाम पीने से क्या फायदा, सुबह उत्तर जाती है, कृष्ण नाम पीले रे बन्दे जीवन सुधर जाते। अरूको हार्ने टिम चाहिँ दुःख बिर्साउनलाई पिएको अरे, जित्ने टिम चाहिँ खुसियाली मनाएको अरे। हेर्नुहोस् त केलाई खुसियाली मनाउने थाहा छैन। त्यसैले भोलि मर्ने मान्छेले पनि आज एक घुर्की अलिकति पिउन पाए हुन्थ्यो भन्छ अरे क्या। त्यसैले भोलि लानु केही छैन, आजै रमाउनु पर्छ भन्छ नि। त्यही भएर त पिउनु नै जिउनु हो, जिउनु नै पिउनु हो। जे पर्छ आजै तर्छ, भोलि त हैन, जे पर्छ आजै तर्छ, भोलि त कसलाई के थाहा छ। त्यसैले तपाईँ हाम्रो जीवन यस्तै छ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर शाहजी एउटा गीतमा भनेको मैले यहाँलाई पनि भने नि, पिउनु नै जिउनु हो, जिउनु नै पिउनु पर्छ, हैन? त्यस्तो त भन्छ नि, हैन? त्यसैले आज यहाँ परमात्माले हामीलाई के पिउने भनेर प्राणनाथजीले बताउनु भयो। र हे रेवादास, तपाईले शब्द मात्रै याद गरेर बस्नुभयो। परमधाम भनेको कहाँ हो, अक्षरधाम भनेको कहाँ हो, ब्रजराज भनेको कहाँ हो, यो जागनी ब्रह्माण्ड भनेको के हो, तपाईले शब्द मात्रै घोकेर बस्नुभएछ। शब्दको अर्थ पनि जान्नुपर्छ है। शब्दार्थ, भावार्थ, तात्पर्य अर्थ, लक्ष्यार्थ थाहा हुनुपर्छ जीवनमा। मानव चोलामा पनि अज्ञान भयो भने कुन चोलामा ज्ञान हुने? 4 लाख झारपात हुँदा त ज्ञानै हुँदैन, 9 लाख जलजन्तु हुँदा त ज्ञानै पाउँदैन, 10 लाख पन्छी हुँदा त ज्ञानै पाउँदैन, 11 लाख किट पतंग हुँदा त ज्ञानै पाउँदैन, 20 लाख वृक्ष हुँदा त ज्ञानै पाउँदैन, 30 लाख पशुजुनी हुँदा ज्ञानै पाउँदैन। त्यसैले 20 थिर 9 चर 10 पक्ष रौद्र की त 30 चतुर्पद ये 84 लक्ष्य हैन। पुनर्वित्तम पुनर्मित्तम पुनर्मित्रम पुनर्भार्याम पुनर्महिम एतत् सर्वे पुनर्लभ्ये न शरीर पुनः पुनः। सबै चिज फेरि पाइन्छ, यो शरीर चाहिँ पाइँदैन। त्यसैले त नपाइने शरीर भए पनि शरीरानी अनित्यानी, यो शरीर हाम्रो अनित्य छ। त्यसैले सधैँ बिहान उठेर एकछिन शवासन बस्नु रे क्या। शवासन थाहा छ हजुरलाई? योगीहरूले शवासन बस्नुहुन्छ। शवासन बस्ने मान्छेलाई छेउमै मृत्यु आयो भने पनि डर हुँदैन के। छेउमै मृत्यु आयो भने पनि भय हुँदैन, किनभने म शवासनमा छु। शवासन भनेको आफूलाई मृत्युसँग जित्नेलाई शवासन भनिन्छ। त्यसैले यो शरीर त एक दिन शवासनमा गइ नै त हाल्छ, हैन? आत्मा त कहिले शवासनमा जाँदैन। त्यसैले त हामी वी पन्स कान क्लेप द सोल, नर क्यान फायर बर्न द सोल, नर क्यान फायर बर्न द सोल, वाटर कान ड्रेन द सोल, नर क्यान वी ड्राई आउट द सोल भनेको आत्मालाई कहिले पनि आगो पानी हावा अस्त्र शस्त्रले केही गर्दैन। शरीर मात्रै हुने हो नि त। शरीर मात्रै अस्ति जायते वर्तते विपरिणमते अपिच्छेति विनश्यति। प्राणनाथजी भन्नुहुन्छ शरीर दृष्टिले संसार हेर्नु हुँदैन, आत्मा दृष्टिले हेर्नुपर्छ। त्यसैले केशवदासले रेवादासलाई भन्नुभयो कि मेरो चाहिँ नि आज सिद्धपुरमा तूने छेत्री सम्झावो त अक्षरातीत था, उनी त पूर्ण ब्रह्म परमात्मा हो भनेर सिद्धपुरमा यो ज्ञान दियो। त्यो रेवादासले चिनेन प्राणनाथजीलाई परब्रह्म परमात्मा हो भनेर, बाहिरको खोल मात्रै हेऱ्यो है। त्यसैले कलियुगमा परमात्मा पनि मान्छेकै भित्र अनि भूत प्रेत पिचास पनि मान्छेकै भित्र छ है।
त्यसैले राम्रो न्युज पनि मोबाइलमै आउँछ, नराम्रो न्युज पनि मोबाइलमै आउँछ। किनभने शैतान जस्तो व्यक्ति पनि मोबाइलभित्रै भेटिन्छ, भगवान जस्तो व्यक्ति पनि मोबाइलभित्रै भेटिन्छ। त्यसैले भन्न चाहेको के हो भने मनुष्यभित्रै मसान घाट छ, मनुष्यभित्रै भगवानको निजी निवास छ। प्रार्थनाजीले हे परमात्मा मेरो हृदयको आँगनमा तपाईँ सिंहासन बनाइस्यो न भनेर अर्श तुम्हारा मेरा दिल है तुम आई करो आराम सेज बिछाऊँ रुच रुच के यही तुम्हारा विश्राम। हे परमात्मा मेरो हृदयको आँगनमा म तपाईँलाई ज्ञान भक्ति प्रेम र श्रद्धाको चारवटा तुती भएको खाट बनाइदिन्छु र हजुरलाई प्रेमले हजुरलाई बिछौना बनाइदिन्छु र भक्तिको सिरानी बनाइदिन्छु र अनि मैले अनन्त अनन्त मेरो आत्मादेखिको भक्तिलाई हजुरले स्वीकार गरी बक्सेर मेरो हृदयमा बास बसिस भनेर प्रार्थना गरेको छ। त्यसैले सुन्दर साझे आउनुहोस् भक्त समुदाय, हामी भक्तिको रसमा समाहित हौँ। प्रार्थनाजी मेर्ताको यात्रा गर्दै कहाँ कहाँ जानुहुन्छ हजुरलाई संक्षिप्तमा श्रवण गराउनेछौँ। हामी भोलि बितक विसर्जन गर्नेछौँ र फेरि पर्सिदेखि हामी सुनाकोठी मन्दिरमा हामी कृष्ण अष्टमीसम्म कार्यक्रम रहनेछ। हजुरलाई यही जानकारी दिँदै आउनुहोस् भक्त सुन्दर साझी हामी भजनामृत श्रवण गरौँ। सदा निरंतर कृष्ण गुण गाऊं, सदा निरंतर राज गुण गाऊं, जीवन नैया सफल कराऊं, जीवन नैया सफल बनाऊं, सदा निरंतर कृष्ण गुण गाऊं, कृष्ण गुण गाऊं, राज गुण गाऊं, कृष्ण गुण गाऊं, राज गुण गाऊं, जीवन नैया सफल बनाऊं, जीवन नैया सफल बनाऊं। हरदम प्रभु माँ मन लगाए, हरदम प्रभु माँ मन लगाए, मानव जीवन सफल बनाऊं, मानव जीवन सफल बनाऊं, कृष्ण गुण गाऊं, राज गुण गाऊं, कृष्ण गुण गाऊं, राज गुण गाऊं, जीवन नैया सफल कराऊं, जीवन नैया सफल कराऊं। साथ साथ माँ प्रेम बढ़ाऊं, साथ साथ माँ प्रेम बढ़ाऊं, मानव देह को लाभ उठाऊं, मनुष्य चोला को लाभ उठाऊं, सदा निरंतर कृष्ण गुण गाऊं, सदा निरंतर
कृष्ण गुण गाऊं। जीवन नैया पार लगाऊं, जीवन नैया पार लगाऊं। पल पल छीन छीन प्रभु गुण गाऊं, पल पल छीन छीन प्रभु गुण गाऊं। प्रभु चरण में ध्यान लगाऊं, कृष्ण चरण में ध्यान लगाऊं। सदा निरंतर कृष्ण गुण गाऊं, सदा निरंतर कृष्ण गुण गाऊं। जीवन नैया पार लगाऊं, जीवन नैया पार लगाऊं। प्रभु चरण को आशा राखी, प्रभु दर्शन को आशा राखी। धाम धनी को ध्यान लगाऊं, धाम धनी माँ ध्यान लगाऊं। सदा निरंतर कृष्ण गुण गाऊं, सदा निरंतर कृष्ण गुण गाऊं। कृष्ण गुण गाऊं, राज गुण गाऊं। कृष्ण गुण गाऊं, राज गुण गाऊं। जीवन नैया सफल बनाऊं, जीवन नैया सफल कराऊं। कृष्ण गुण गाऊं, राज गुण गाऊं। कृष्ण गुण गाऊं, राज गुण गाऊं। जीवन नैया पार लगाऊं, कृष्ण गुण गाऊं, राज गुण गाऊं। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की। सुन्दर साथ भक्त समुदाय, र आज हजुरले वितक कथा श्रवण गर्नुभयो र भोलि हामी संक्षिप्त कथा वितकको चर्चा श्रवण गरेर हामी भोलि विसर्जन गर्नेछौँ। र आउनुहोस् हामी पुरुषोत्तम कथाको आनन्द लियौँ। सुन्दर साथ भक्त समुदाय, हजुरहरूले वितक यानि पुरुषोत्तम कथाको आनन्द लिइरहने क्रममा हजुरहरूले हिजोको प्रसङ्गमा हजुरले श्रवण गर्नुभएको थियो कि वितक यानि पुरुषोत्तम कथा चर्चामा दृद्धधन्वा राजा लगायत सबै कुराहरू श्रवण गरेर हिजो नारायण भगवानले नारदजीलाई र सुतजीले सनकादिकलाई श्रवण गराउनु भएको कथा म हजुरलाई श्रवण गराउन चाहन्छु। आजको विशेष कथा रहेको छ प्रतिव्रता नारी को कथा प्रसंग। प्रतिव्रता नारी पति ते पूजे सेवे अनेक पेरे, पति के वचन सुने जो वाको तो देह त्यहाँ त्याग करे। प्रतिव्रता धर्म को बारे में कथा सुनाउनु भयो। प्रतिव्रता अस्तुता प्रतिव्रता नारी तोपा पूर्व तपोनिधि। आज के बताउँदै हुनुहुन्छ भने
प्रतिव्रता नारीले धर्म कसरी पालन गर्ने भन्ने विषयमा, जसरी अनुसुइयाले प्रतिव्रता धर्म पालन गरेको कारणले, प्रतिव्रता धर्मको निभाउनु भएको कारणले भगवान त्रिदेवलाई पनि आफ्नो कोखमा खेल्ने बालक बनाउनु भयो। ब्रह्माजीलाई आफ्नो बालक चन्द्रमाको रूपमा, विष्णु भगवानलाई दत्तात्रेयको रूपमा, शिवजीलाई दुर्वासाको रूपमा आफ्नो पुत्र रूपमा पाउनुभयो। कसले? अत्रि पत्नी अनुसुइयाले। त्यसैले प्रतिव्रता नारीको महिमा धेरै ठुलो कथाहरू शास्त्रमा आउँछ। त्यसैले तल छेनानी सर्वानी समासेन वदस्य। आज जो प्रतिव्रता धर्म पालन गर्दछन् नारीले, जसरी सती मैयाले, सती माता प्रतिव्रता नारी थिइन्, त्यसैले उहाँले पुनर्जन्ममा 3000 वर्ष तपस्या गरेर भगवान भोलेनाथलाई पाउनुभयो। 3 वर्ष सहस्तानी मया तप्तम तपपुरा। 3000 वर्ष माता पार्वतीले तपस्या गरेर भगवान भोलेनाथलाई पाउनुभएको कथा शिवपुराणमा आउँदछ। र स्वस्थानी कथामा माता सती आगोमा जल्नुभयो, किनकि पतिको निन्दा सहन नसकेर। संसारमा पत्नी सच्चा प्रतिव्रता नारीले कहिले पनि आफ्नो पतिको निन्दा सहन सक्दैन। जसरी भागवतमा श्री कृष्णले तिमीहरू प्रतिव्रता नारी हौ, किन आफ्नो पतिलाई छोडेर आएको? लुलो भए पनि, लङ्ग्रो भए पनि, होचो भए पनि, गोरो भए पनि, कालो भए पनि, मोटो भए पनि, ज्ञानी भए पनि, अज्ञानी भए पनि, धनी भए पनि, गरिब भए पनि, मूर्ख भए पनि, अनि जस्तो सुकै विचारधाराको भए पनि पतिलाई पत्नीले त्याग्नु हुँदैन भनेर श्रीकृष्णले भागवतमा भन्नुभए जस्तै यहाँ पनि नारदजी भन्नुहुन्छ, नारदजीलाई नारायण भगवान भन्नुहुन्छ, सर्वाणी लक्षणहम भूसुराः। सबै सर्व लक्षणले युक्त भएको नारीले आफ्नो घर सम्हाल्छिन्, गाउँ सम्हाल्छिन्, अनि माइत खलक सम्हाल्छन्। र एउटी नारीको कति परिवारसँग सम्बन्ध जोड्छन् त भन्दा यता मावली, अनि आमाको मावली, आफ्नो मावली, आफ्नो घर, आफ्नो माइत, आफ्नो सन्तानको माइत, हेर्नुहोस् त कति परिवार जोडेको हुन्छ। त्यसैले त मैले हजुरलाई नरूपमस्यानि ततोपलानि नतो न चादे न च सम्प्रतिष्ठा अस्वस्थ मूलम सुविरूढ मूलं असङ्ग शास्त्रे न दिदेन छिट्वा भनेको। मायाको रूप देखिँदैन, तर सम्बन्धको विस्तार हेर्ने हो भने कति लामो सम्बन्ध हुन्छ भन्दा एउटी नारीले विवाह हुनुभन्दा पहिला आफ्नो कति खलकसँग आफ्नो परिवार जोड्छन् त। आमा बुवा त भइहाल्यो, अनि बाजे बजे त भइहाल्यो, आमाको पनि मामा घर भइहाल्यो, अनि आफ्नो दिदीबहिनी भयो, आफ्नो साथीभाइ भयो, आफ्नो इष्टमित्र गाउँवासी आफन्त भयो। फेरि विवाह गरेर गएपछि पनि कतिलाई परिचय चिनाइन्छ। हेर त, यो तिम्रो श्रीमानको मामा घर, यो तिम्रो श्रीमानको फुपू घर, यो तिम्रो श्रीमानको यानि हजुरआमाको घर, यो तिम्रो श्रीमानको चाहिँ नि काकाको घर, यो तिम्रो श्रीमानको मामाको घर। ल हेर्नुहोस् त, आफ्नो परिवार त भयो, विवाह गरेर गएको पतिको सबै आफन्तलाई पनि आफन्त बनाउनु पर्ने हुँदा एउटी नारीको कति सम्बन्धसँग सम्बन्ध गाँसेको हुन्छ। तर जति पनि छोरा यानि घरको परिवार सुपुत्रहरूको सम्बन्धमा चाहिँ के भन्छन् भने, सुपुत्रहरूले चाहिँ के भन्छन् भने तपाईँको तिम्रो घर, तिम्रो मामा घर, तिम्रो। तर नारी विवाह गरे गएपछि त मेरो माइत मेरो घर हैन, मेरो माइत मेरो घर, मेरो फुपूको घर, मेरो श्रीमानको फुपूको घर, सबैसँग सम्बन्ध। हुन त श्रीमानको पनि त्यति नै सम्बन्ध त जोड्छन्, तर के त भन्दा श्रीमान त ससुरालीमा 20 वर्ष 30 वर्ष हुर्केर आएको होइन नि त।
छोरी चेलीले चाहिँ नि 30 वर्ष 35 वर्ष आफ्नो माइतीमा हुर्केर जीवन गुजारेर कति सम्बन्ध सङ्गीसँग गुजारा गरेर विवाह गरेर गइसकेपछि त्यो सर्लक्कै परिवारलाई फेरि यतातिर आफ्नो बनाउनु पर्दा एउटी नारीले कति सम्बन्ध सम्हाल्नु पर्ने हुन्छ। त्यसैले जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवी देवता खुसी हुन्छ भनेर शास्त्रमा लेखेको छ। त्यसैले नारी बिग्रियो भने, एउटी नारी बिग्रियो भने कति कुल बिग्रिन्छ, कति घर बिग्रिन्छ, कति परिवारलाई धक्का लाग्छ। बरु घरमा भूकम्प आउँदा के घर हल्लिन्छ र, मनको ढुकढुकी के हल्लिन्छ र। एउटी नारीको स्वभाव बिग्रियो भने त्यो सारा परिवारको के हालत हुन्छ। त्यसैले यहाँ बताउनुहुन्छ, शृणु नारदम वक्ष्यामि सतीनां व्रत उत्तमम। संसारमा एउटी नारीको सबैभन्दा ठुलो व्रत भनेकै पतिको सेवा, पतिको नाममा बस्ने व्रत हो भन्नुहुन्छ। जो प्रतिव्रता नारी हुन्छ उसले अरूको पूजा गर्नै पर्दैन भन्नुहुन्छ नारदजीलाई नारायण भगवानले। त्यसैले प्रतिव्रता नारी पति ते पूजे, सेवे अनेक पेरे, पति के वचन सुने जो वाको, तो देह त्यहाँ त्याग करे। महाप्रभु प्राणनाथजी तातम बानीमा भन्नुहुन्छ, यहाँ पुरुषोत्तम कथामा नारदजीलाई नारायण भगवान भन्नुहुन्छ, शिवजीले माता पार्वतीलाई पातिवत्य मनन्यतम साधना समुद्वाहित जाप्यम चैगोल नाम तारतम्य मनुस्मृत। प्रतिव्रता धर्मको बारेमा बताउनुहुन्छ। प्राणनाथजी भन्नुहुन्छ, प्रतिव्रता साधन मान। अनसुया भन्नुहुन्छ, मेरो प्रतिव्रताको कारणले मैले त्रिदेवलाई गोदमा खेलाउन पाएँ भन्नुहुन्छ। र सती माताले मैले भगवान शिवजीलाई मेरो प्रतिव्रताको कारणले मैले पुनर्पतिको रूपमा पाएँ भन्नुहुन्छ। त्यसैले यहाँ प्रतिव्रता धर्मको कथा गर्नुभयो। त्यसैले पति लोभी भए पनि, कालो भए पनि, गोरो भए पनि, होचो भए पनि, अग्लो भए पनि, लङ्गरो भए पनि, बुढो भए पनि, बालक भए पनि, अज्ञानी भए पनि, ज्ञानी भए पनि, धनी भए पनि, र पत्नीले कस्तो कस्तो पतिको जस्तै पति भए पनि पत्नीले छोड्नु हुँदैन भन्ने कुरा भाषिताम भाषते नैव सा साधी साधु लक्षणम। साधु सन्तको जस्तो एउटी नारीको लक्षण हुनुपर्छ, किनकि एउटी नारीले घर सम्हाल्छन्। घर सफा हुने नारीकै कारणले, समाजलाई सान्त्वना दिने नारीकै कारणले। त्यसैले त ज्ञान प्रधान पुरुष हुन्छ भने प्रेम प्रधान नारी हुन्छ, ज्ञान प्रधान पुरुष हुन्छ भने भाव प्रधान नारी हुन्छ। त्यसैले नारीलाई कोमल शब्द राखिदिएको, नारीभित्र धेरै कोमल छ। त्यसैले त आमा भनेको, धरती आमा भनेको, त्यसैले त पहिला नारीको नाम लिन्छ अनि मात्रै पुरुषको नाम आउँछ। भगवानको पहिला नाम आउँदैन, पहिला शक्तिको पहिला नाम आउँछ। त्यसैले त लक्ष्मी नारायण, गौरी शङ्कर, राधा कृष्ण है अनि सीताराम कसैले भनेको छ र? राधा कृष्ण भनेर भनिन्छ भने कृष्ण राधा भनिँदैन, शङ्कर गौरी भनिँदैन, गौरी शङ्कर भनिन्छ। सियावर रामचन्द्र भनिन्छ, रामवर सिया भनिँदैन। त्यसैले पहिला नारीलाई कति सम्मान दिएको छ धरतीमा, शास्त्रमा। त्यसैले धरती माता, वनदेवी माता हेर्नुहोस् त, कति माता, गौ माता, लक्ष्मी माता, सरस्वती माता। माताको नाम पहिलो आउँछ, मातृदेव भव आउँछ, अनि मात्रै पितृदेव भव, अनि मात्रै गुरुदेव भव, अनि मात्रै अतिथि देव भव आउँछ। पहिला पितृदेव भव, गुरुदेव भव, अतिथि देव भव, पछि मातृदेव भव आउँदैन। त्यसैले पहिला प्रार्थना गर्दा तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हेरिबक्ष त
पहिला माताकै नाम आयो कि आएन भनी बक्स्यो त? पहिला आमाको नाम आयो कि आएन? आमा बाबा, माता पिता, पिता माता आउँदैन है। हजुरलाई थाहा छ नि होइन? पहिला माता पिता, आमा बाबा, बाबा होइन। त्यसैले मातृदेव भव, माताको पहिला नाम, शक्तिको पहिला नाम। किन भनेर शास्त्रमा सोधियो गुरुजनहरूले, किन पहिला भगवानको नाम आउनुपर्ने होइन र शक्तिको पहिला नाम आउने हो र भन्दा बिना शक्ति भगवान पनि अधुरो। त्यसैले नारीको महिमा यहाँ धेरै लेखेको छ र दया दक्षिणाम सर्वदाम भाग्यम भार्यायाम गृह मुख्यया। घरको अर्धाङ्गिनीले जब पतिदेवले कमाएर ल्याएको सम्पत्तिलाई दुरुपयोग गरेर खर्च गर्ने कि सदुपयोग गरेर घर खर्च गर्ने र घरलाई कसरी सम्हाल्ने र 90% कार्य घर गृहिणीको हुन्छ। त्यसैले गृहिणीले घर सम्हालेन भने त्यो घर शमशान घाट हो है। त्यो घरलाई घर भनिँदैन, त्यो घरलाई मन्दिर भनिँदैन, त्यो घरलाई देवालय भनिँदैन। हरेक घर यहाँ मन्दिर बनुन्, हरेक घर सबैको मन्दिर बनुन् र जहाँ सत नारीको घरमा बास होस्, जसले प्रतिव्रता धर्म पालन गर्दछ। त्यसैले जसले घरमा प्रतिव्रता नारीले घर सम्हाल्छ, आसनम भाजने दानेम सम्पाने प्रिय भाषणम, जसले घरलाई सम्हाल्छ नि नारीले, त्यो घर घर नभएर मन्दिर बन्छ। त्यसैले हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। बोलो श्री प्राणनाथ प्यारे की जय।